भर्खरै आयो निकै नै दुखद खबर। प्रदर्शनकारी र प्रहरी बीच झडप हुँदाखेरि 10 जनाको मृत्यु, दर्जनौ भन्दा बढी घाइते। यसबारे पुरै जानकारी। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा भन्छन् बालकृष्ण खाँड निर्दोष छन्, निर्दोषलाई फसाउने काम भइराख्यो भन्दै आज शेरबहादुर देउवाले गरे यस्तो कुरा सार्वजनिक। नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा राज्य विरुद्धकै अपराध हो, दोषी सबैलाई कार्यवाहीको दायरामा ल्याउनेछौ भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठ। रासायनिक मल खरिद गर्ने सम्झौता भइसकेको छ, अब नेपालमा कुनै पनि हालतमा रासायनिक मल अभाव हुँदैन, नेपाली किसानहरूले सहजै रासायनिक मल पाउनेछन् भन्दै कृषि सचिव शर्माले गरे यस्तो कुरा सार्वजनिक। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रमाण जुटाउने हम्मे हम्मे अनुसन्धान फितलो हुने चिन्ता आज रवि लामी छानेले दिए यस्तो चेतावनी। मधेस प्रदेशमा सरकार पुनर्गठन हुनु पर्छ भन्दै अध्यक्ष महन्त ठाकुरले राखे सरकारसँग यस्तो माग। धरान उपमहानगरपालिकाका मेयर हर्ख सापाङ विरुद्ध पत्रकार महासंघ सुनसरीद्वारा आन्दोलनको घोषणा। आज मेयर हर्ख सापाङले दिए यस्तो चेतावनी। टोप बहादुर कहाँ छन् भन्ने विषयमा पृथ्वी सुब्बा गुरुङले दिए यस्तो जवाफ, गन्ध आउँदैन कसरी म थाहा पाऊ भन्दै पृथ्वी सुब्बा गुरुङ। अदालतको फैसला पछि मात्र बालकृष्ण खाँड बारे लिने नेपाली काङ्ग्रेसको यस्तो घोषणा। आज राणालाई कालो झण्डा देखाउन खोजेको आशंकामा एकजना पक्राउ, यसबारे पुरै जानकारी। निर्दोष फसाउन खोजियो भने नेकपा एमाले देशैभरिबाट आन्दोलन गर्नेछ भन्दै केपी शर्मा ओली। बालकृष्ण खाँडलाई अहिले नै नेपाली काङ्ग्रेसले निलम्बित नगर्ने भन्दै आज शेरबहादुर देउवाले गरे यस्तो कुरा सार्वजनिक। बालकृष्ण खाँडलाई छिटो भन्दा छिटो निलम्बित गर्नुपर्ने अडानमा गगन कुमार थापा, विश्व प्रकाश शर्मा र धनराजले दिए यस्तो साथ। यसबारे पुरै जानकारी। टोप बहादुर रायमाझी हिजो प्रहरीकोमा हाजिर हुने कुरा थियो तर आज हुनु भएन भन्दै केपी शर्मा ओली। पश्चिम नवलपरासीबाट 53 जनाले नेपाली नागरिकता त्यागे, नेपाली नागरिकता त्याग्नुको मुख्य कारण यस्तो रहेको छ, शरणार्थी प्रकरणमा दोषी छुट्नु हुँदैन, नेपाली काङ्ग्रेस पार्टीभित्र सबैभन्दा पहिला छानबिन गर्नुपर्नेछ भन्दै डाक्टर शेखर कोइराला। र नेपाली नागरिकहरूलाई अनागरिक बनाएर अमेरिकामा तस्करी गर्ने यी तस्करहरूलाई कडा भन्दा कडा रूपमा कारवाही हुनु पर्नेछ भन्दै डाक्टर बाबुराम भट्टराई। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू, नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा राज्य विरुद्धकै अपराध हो, दोषी सबैलाई कुनै पनि हालतमा कारबाहीको दायरामा ल्याउनेछौ भन्दै आज गृहमन्त्री नारायण काजी श्रेष्ठले यस्तो कुरा सार्वजनिक गर्दै यस्तो चेतावनी समेत दिएका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले माओवादी केन्द्रका कुनै पनि नेताहरू यस घटनाप्रति संलग्न रहेको खण्डमा ती नेताहरूलाई पनि कारबाही हुने र स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि यस घटनामा आबद्ध रहेको खण्डमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि कारबाही गर्ने भन्दै आज नारायण काजी श्रेष्ठले यस्तो चेतावनी समेत दिएका छन्। उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भनेर ठगी गर्ने गृहको सबैलाई कारबाहीको दायरामा ल्याउने उनले बताएका छन्। आफूसँग भेट गर्न आएका नेकपा एकीकृत समाजवादीका नेता तथा जनवर्गीय संगठनका नेताहरूसँगको छलफलका क्रममा उप प्रधानमन्त्री श्रेष्ठले दोषीलाई कुनै पनि हालतमा नछोड्ने र निर्दोष कुनै पनि हालतमा नफस्ने गरी सरकार अघि बढेको उनले बताएका छन्। यसै क्रममा गृहमन्त्री नारायण काजी श्रेष्ठले भने यस घटनामा कुनै पनि हालतमा निर्दोष व्यक्ति नफस्ने र दोषी व्यक्ति कुनै पनि हालतमा नउम्कने उनले बताएका छन्। श्रेष्ठले यो कार्य सामान्य भ्रष्टाचार मात्र नभएर साङ्गठिक अपराध भएको उल्लेख गरेका छन् भने झन् त्यो भन्दा बढी यो राज्य विरुद्धकै अपराध भएको उनको भनाइ समेत रहेको छ। यो भ्रष्टाचारमा मात्र होइन माथिदेखि तलसम्म मिलेर चलाइएको साङ्गठिक अपराध हो, यो यतिमा मात्र सीमित नभएर आफ्नो देशका नागरिकलाई अनागरिक बनाउने राज्य विरुद्धकै अपराध हो, उप प्रधानमन्त्री श्रेष्ठले बताएका छन्। यसका लागि सबै दलहरू एकजुट भएर सबै दोषीहरूलाई छिटो भन्दा छिटो कारवाही गर्नको लागि
सरकार अघि बढेको पनि उनले जानकारी गराएका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाउने गिरोहलाई छिटो भन्दा छिटो कारवाही गर्नको लागि आफूलाई निर्देशन दिएको पनि उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, मधेस प्रदेशमा सरकार पुनर्गठन हुनुपर्छ भन्दै आज अध्यक्ष महन्त ठाकुरले यस्तो कुरा सार्वजनिक गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले मधेस प्रदेश सरकारको नेतृत्व सरकारले पुनर्गठन गर्नुपर्ने माग समेत गरेका छन्। जनकपुर धाममा विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै अध्यक्ष ठाकुरले गठबन्धनको मर्म अनुसार अन्य प्रदेशमा सरकारको नेतृत्व परिवर्तन भएसर नै मधेस प्रदेशमा पनि सरकारको नेतृत्व र स्वरूप परिमार्जन हुनुपर्ने उनले बताएका छन्। अध्यक्ष ठाकुरले मधेस प्रदेश सरकारको नेतृत्वमा लोसपाका समेत दावी रहने बताएका छन् भने गठबन्धन मर्म अनुसार मधेस सरकारको नेतृत्वमा अब लोसपाकै पालो हुनुपर्ने अध्यक्ष ठाकुरको भनाइ समेत रहेको छ। उपनिर्वाचन अगाडि नै मधेस प्रदेशको सरकारका विषयमा दलबीच सहमति भइसकेको भन्दै अध्यक्ष ठाकुरले त्यही अनुसार मधेस सरकार परिवर्तन हुने दावी समेत गरेका छन्। अध्यक्ष ठाकुरले नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिन भइरहेकाले सबैले सहयोग गर्नुपर्ने पनि उनले बताएका छन्। मधेस प्रदेशलाई पुनर्निर्माण गर्नुपर्ने भन्ने कुरा उनले जब सार्वजनिक गरे लगत्तै अहिले यो विषयमा पनि निकै नै टीका टिप्पणी समेत भइरहेको छ। दर्शकबिनहरू, पश्चिम नवलपरासीबाट 35 जना नेपालीहरूले नेपाली नागरिकता त्याग गरेका छन्। नेपाली नागरिकता त्याग गर्नुको मुख्य कारण भने यस्तो रहेको छ। पश्चिम नवलपरासीमा 53 जना नेपालीले नेपाली नागरिकता त्याग गरेका छन्। जिल्ला प्रशासन कार्यालयको तथ्याङ्क अनुसार अध्ययन 2078 सालमा रोजगारी तथा विदेशी नागरिकसँग बिहे गरेर गएका नेपालीले नेपाली नागरिकता त्याग गरेका हुन्। 53 जना मध्ये सबैभन्दा बढी हङकङको नागरिकता प्राप्त गर्ने र 19 जनाले नेपाली नागरिकता त्याग गरे 53 जना मध्ये सबैभन्दा बढी हङकङको नागरिकता प्राप्त गर्ने र 19 जनाले नेपाली नागरिकता त्याग गर्नका लागि निवेदन दिएको पश्चिम नवलपरासीका सहायक प्रमुख जिल्ला अधिकारी प्रकाश देवकोटाले जानकारी दिएका छन्। हङकङ पछि बेलायतको लागि 18 जना, भारतको लागि 7 र अमेरिकाको लागि 5, जर्मनीको लागि 2 तथा बेलायत र कोरिया जानको लागि 1-1 जनाले निवेदन दिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। काम, अध्ययन तथा विवाह गरेर विदेशको नागरिकता लिन चाहने भएकाले नेपाली नागरिकता त्याग गर्दै आएको उनले स्पष्ट समेत पारेका छन्। दुई देशको नागरिकता लिन नपाइने भएपछि बाहिर मुलुकको नागरिकता लिनको लागि नेपाली नागरिकता त्याग्नेको संख्या वृद्धि भएको पनि उनले जानकारी गराएका छन्। नेपालको संविधानमा कुनै पनि नेपालीले नेपाली नागरिकता त्याग गर्न चाहेमा नागरिकता ऐन 2063 को दफा 10 बमोजिम र सोही ऐनको अनुसूची 9 अनुसार दूतावास, गृह मन्त्रालय र जिल्ला प्रशासनमा निवेदन दिन सक्ने व्यवस्था रहेको छ। दर्शकबिनहरू, बालकृष्ण खानलाई निलम्बित गर्नुपर्ने अडानमा गगन कुमार थापा, विश्व प्रकाश शर्मा र धनराज गुरुङले आज यस्तो साथ दिएका छन्। नेपाली काङ्ग्रेसको पदाधिकारीको बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका केन्द्रीय सदस्य बालकृष्ण खानलाई निलम्बित गरेर जानुपर्ने विषयमा महामन्त्री गगन कुमार थापा, विश्व प्रकाश शर्माले बिहिबारको बैठकमा पनि अडान राखेका छन्। धुम्बाधराईमा बिहिबार दिउँसो बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा महामन्त्रीहरूले खानलाई निलम्बित गर्नुपर्ने भनेर राखेको अडानमा उपसभापति धनराज गुरुङले पनि साथ दिएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निवासमा बसेको पदाधिकारीको बैठकमा पनि महामन्त्री गगन कुमार थापा, विश्व प्रकाश शर्माले भने बालकृष्ण खानलाई छिटो भन्दा छिटो निलम्बित गर्नुपर्ने भन्दै अडान समेत राखेका थिए। बैठकमा सहभागी एक पदाधिकारीले जानकारी दिए अनुसार नेपाली काङ्ग्रेसले बालकृष्ण खानलाई कुनै पनि हालतमा निलम्बित गर्न नखोजेको उनले जानकारी समेत गराएका छन्। दर्शकबिनहरू, टोप बहादुर रायमाझी हिजो नै नेपाल प्रहरीकोमा हाजिर हुने कुरा थियो तर उहाँ एकाएक फरार हुनुभयो भन्दै आज केपी शर्मा ओलीले यस्तो कुरा सार्वजनिक गरेका छन्। टोप बहादुर रायमाझी एकाएक फरार भए लगत्तै अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि देश तथा विदेशमा रहेका नेपालीहरूले प्रश्न समेत गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका आफ्नो पार्टीका सांसद टोप बहादुर रायमाझी बुधबार नै नेपाल प्रहरीकोमा हाजिर हुने भने पनि उनी अहिलेसम्म सम्पर्कमा नआएको उनले जानकारी गराएका छन्। बिहिबारदेखि सुरु भएको नेकपा एमाले केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले रायमाझी निकटले आफूलाई फोन गरेको जानकारी समेत दिएका छन्। मलाई उहाँ निकटका मानिसले फोन गरेका थिए के गर्ने भनेर, ओलीले भने मैले प्रहरीकोमा हाजिर हुनुहोस् भनेको थिएँ, उहाँ हिजो
नेपाल प्रहरीकोमा हाजिर हुने कुरा थियो, तर उहाँ हाजिर हुनु भएन पनि उनले जानकारी गराएका छन्। केपी शर्मा ओलीले नेकपा एमाले भ्रष्टाचारी विरोधी पार्टी भएकाले कानून प्रक्रियालाई सघाउन राय माझीलाई कडा रूपमा निर्देशन दिएको पनि उनले जानकारी गराएका छन्। आरोप लाग्दैमा कोही दोषी हुँदैन, तर पक्राउ पुर्जी जारी नै भइसकेपछि उहाँले कानूनी प्रक्रियालाई सहयोग गर्नुपर्छ भनेर हामीले उहाँलाई सचिवबाट निलम्बित गरेको पनि केपी शर्मा ओलीको भनाइ समेत रहेको छ। दर्शकबिनहरू, भर्खरै निकै नै दुःखद खबर प्राप्त भएको छ भने प्रदर्शनकारी र प्रहरी बीच झडप हुँदाखेरि 10 जनाको ज्यान गएको छ भने दर्जनौ भन्दा बढी घाइते भएको समाचार प्राप्त भएको छ। पाकिस्तानमा प्रदर्शनकारी र प्रहरी बीच भएको झडपमा पनि अहिलेसम्म कम्तीमा 10 जनाको ज्यान समेत गएको छ। पूर्व प्रधानमन्त्री इमरान खानको पक्राउलाई लिएर मङ्गलबारदेखि जारी विरोधमा प्रदर्शनकारी र प्रहरी बीच देशका मुख्य सहरमा झडपहरू भएका छन् भने झडपमा परि कम्तीमा 10 जनाको ज्यान गएको छ र साथै 750 भन्दा बढी घाइते भएको त्यहाँको स्थानीय सञ्चार माध्यमले जनाएको छ।